नमस्कार नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाल ताजामा तपाईहरुले दैनिक रुपमा विभिन्न जानकारी सहितका भिडियोहरु हेर्दै आइरहनु भएको छ विशेष गरी हामी नेपाल ताजामा नेपाली कलाकारहरुको बारेमा तपाईहरुलाई जानकारी मा नभएका विषयहरु पस्कने गर्दछौं समय समयमा भने देशमा घट्ने विभिन्न घटनाक्रमहरुलाई पनि नेपाल ताजामा जोडिरहेका हुन्छौं तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरु कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनु होला साथै तपाईहरुको नेपाल ताजाले लिएर कुनै प्रकारका प्रतिक्रिया भए पनि भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ आज हामी नेपाल ताजाको यो भिडियोमा निकै छोटो मिठो कुराकानी गर्न गइरहेका छौं अभिनेत्री सन्चिता लुइटेलका पहिला श्रीमान कस्ता थिए उनको पहिलो श्रीमानसँग के कारणले डिवोर्स भएको थियो र उनी पहिलो श्रीमानसँग कसरी नजिक भएकी थिइन् यी विषयमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु काजको पर्दामा वैस सौन्दर्य र चञ्चलताको त्रिवेणी देखिने सिने नायिकाहरूको निजी जीवन पनि काँच जस्तै कमजोर छ भाग्यको खेलले हो या जीवनको गम्भीरतालाई नबुझ्दा धेरै नायिकाहरूको वैवाहिक जीवनमा तिक्तता आएको छ विवाह दुई मुटु एक बनाउने सम्बन्धको रूपमा लिइन्छ एकअर्काप्रति समर्पण र विश्वासलाई वैवाहिक जीवन चलाउने कडीको रूपमा लिइन्छ यही विश्वासका कमीका कारण धेरैको वैवाहिक जीवन सफल हुन सकेका छैनन् अझ प्रेम नगरीमा यस्ता धेरै कलाकार छन् जसको वैवाहिक जीवन सफल हुन सकेको छैन वैवाहिक जीवन सफल नहुने अभिनेत्रीको सूचीमा सन्चिता लुइटेल पनि पर्छिन् गएको 10 वर्ष अगाडि अभिनेत्री सन्चिता लुइटेलले अभिनेता निखिल उप्रेतीसँग दोस्रो घरबार बसाएकी थिइन् निखिल उप्रेती भन्दा अगाडि अभिनेत्री सन्चिता लुइटेलले आकाश शाहसँग लगनगाँठो कसेकी थिइन् तर आकाशसँग उनको वैवाहिक जीवन धेरै लामो टिक्न सकेन आकाशसँग डिभोर्स भएको केही वर्षपछि सन्चिताले निखिल उप्रेतीसँग दोस्रो विवाह गरेकी थिइन् अहिले सन्चिता निखिलसँग निकै खुसी छिन् उनको दोस्रो घरबार निकै खुसीमय देखिएको छ अहिले उनी दुई सन्तानकी आमा समेत भइसकेकी छन् निखिल उप्रेती र सन्चिता लुइटेलका एक छोरा र एक छोरी छन् म तपाईँहरूलाई अभिनेत्री सन्चिता लुइटेल र उनका पहिला श्रीमानको कसरी भेटघाट भएको थियो के कारणले उनीहरूको डिभोर्स भएको थियो यो विषयमा जानकारी दिन गइरहेको छु अभिनेत्री सन्चिता लुइटेलले भर्खर नेपाली फिल्म क्षेत्रमा पाइला राखेकी थिइन् त्यसबेला उनलाई कसैको साथको आवश्यकता थियो त्यति बेला उनको आवश्यकता पुरा गरिदिएका थिए आकाश शाहले नयाँ नयाँ नायिका आँखालाई उनीहरूको कमी थिएन तथा नाम भनेर सन्चिताको मन दुखाउनेहरूको जमात पनि ठुलो थियो तर त्यस्ताहरूको अगाडि आकाश पर्खाल भनेर उभिएका थिए आकाशकै कारण सन्चितालाई कसैले औँला उठाउन सकेनन् किनकि आकाशसँग मिडियाको त्यति बेला निकै मिठो सम्बन्ध थियो यो सम्बन्धको भरपुर फाइदा सन्चिताले उठाएकी थिइन् फिल्म भन्नै सकिनको सेटबाट आकाश र सन्चिता एकअर्कासँग नजिक भएका थिए र यही फिल्मको सेटबाट उनीहरू एकअर्काको प्रेममा डुबेका थिए अन्तत उनीहरूले प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने निर्णय गरे समय बित्दै गयो सन्चिता दिन प्रतिदिन नाम र दाम कमाउँदै अगाडि बढिन् उनको उठबस र खानपिन फिल्मी क्षेत्रका हस्तीहरूसँग बढ्न थाल्यो कुनै समय आकाश आफूलाई सुटिङमा लिन ढिला आए भने आकाशसँग रिचाउने सन्चिता बिस्तारै आकाश चाँडो आउँदा पनि रिसाउने अवस्थामा पुगिसकेकी थिइन् आफ्नो करियर नै दाउमा राखेर सन्चिताको पछि लागेका र उनलाई साथ दिएका आकाशमाथि त्यति बेला वज्रपात भयो जब सन्चिताले आकाशसँग डिभोर्सको प्रस्ताव राखिन् आकाशले पनि यसमा नाइनास्ति गरेनन् यसरी टुटेको थियो आकाश र सन्चिताको सम्बन्ध सन्चितासँग वैवाहिक जीवन टुटेपछि आकाश विक्षिप्त भएका थिए सन्चितासँग डिभोर्स भएपछि उनी लगभग 6-7 वर्ष नै नेपालमा बसेनन् अभिनेत्री सन्चिता लुइटेलसँग डिभोर्स भएपछि उनी लामो समय मुम्बईमा बलिउड फिल्म गर्नका लागि सङ्घर्ष गरे तर आकाशले बलिउडमा सङ्घर्ष मात्र गर्नु पर्यो उनले सफलता हासिल गर्न सकेनन् त्यसपछि उनी फेरि नेपाल फर्किएर फिल्म बडीगार्डमा मुख्य अभिनेताको रूपमा काम गरे तर यो फिल्म बक्स अफिसमा सफल भएन यसपछि उनी हराएका छन् तर बडीगार्ड रिलिज हुनुभन्दा अगाडि उनलाई मिडियाकर्मीहरूले सम्भावना बोकेको अभिनेताको रूपमा लिएका थिए तर बडीगार्डको असफलताले आकाश शाह नेपाली फिल्म क्षेत्रबाट हराएका छन् अहिले उनी कहाँ छन् के गर्दैछन् कसैलाई थाहा छैन तर अभिनेत्री सन्चिता लुइटेलको पहिलो श्रीमानको बारेमा चर्चा हुँदा भने आकाशको निकै खोजी हुने गरेको छ तर आकाश शाह अहिले फिल्म दुनियाँबाट निकै टाढा छन् बुझिएअनुसार अहिले उनी नेपालमा पनि बस्ने गर्दैनन् अभिनेत्री सन्चिता लुइटेलले आकाश शाहसँग जब विवाह गर्ने निर्णय गरिन् आकाशसँग उनको भन्नै सकिनको सेटबाट
प्रेम पलाएको थियो उनीहरू एकअर्काको प्रेममा डुबेका थिए र सञ्चिताले आफ्नो परिवारसँग आकाशसँग आफूले विवाह गर्न लागेको जानकारी गराएकी थिइन् तर सञ्चिताको परिवारले यो विवाहका लागि मञ्जुरी दिएन त्यसपछि सञ्चिताले आफ्नै अडानमा बसेर परिवारका सदस्यको उपस्थिति बिना आकाशको नामको सिन्दूर लगाएकी थिइन् तपाईँहरूलाई एउटा रोचक जानकारी के गराउन चाहन्छु भने सञ्चिताको विवाहमा सञ्चिताका परिवारका कोही पनि सदस्यको उपस्थिति थिएन तर सञ्चिताको विवाहमा निखिल उप्रेती साक्षीको रूपमा उपस्थित भएका थिए समयको खेल पनि अनौठोको छ सञ्चिताको पहिलो विवाहमा साक्षीको रूपमा उपस्थित भएका निखिल उप्रेती अन्तत सञ्चिताकै श्रीमान बनेका छन् सञ्चिताले आकाशसँग डिभोर्स गरेको केही वर्षपछि सञ्चिता र निखिलले भागी विवाह गरेका थिए यसपछि सञ्चिता र निखिलले लगभग 5 वर्ष भारतमा भूमिगत जीवन बिताए यसपछि पनि उनीहरू नेपाल फर्किएका छन् नेपाल फर्किएपछि निखिलले फिल्म भैरवबाट कमब्याक गरेका थिए तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनु होला हस् आजको भिडियोबाट हामी बिदा माग्छौँ अर्को भिडियोमा हाम्रो भेट हुने नै छ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार